ओम शांति, ओम शांति, ओम शांति। आज बाबा को 28/6/2020 को अव्यक्त महावाक्य, इसको मुख्य सार में निरंतर सेवाधारी तथा निरंतर योगी बनो। निरंतर सेवाधारी तथा निरंतर योगी बनो। आज बाबाले सेवा को लागि र योग को लागि कहिले कहिले गर्नेवाला होइन, सेवाको भावना पनि सधैँ हुनुपर्छ र निरन्तर हुनुपर्छ। हर घडी सेवाको भावना हुनुपर्छ र योग पनि कहिले कहिले योग लगाउनेवाला होइन, निरन्तर जीवन नै योगी। यसैको बारेमा आज बाबा भन्दै हुनुहुन्छ। आज ज्ञान सागर बाप अपनी ज्ञान गंगाओं को देख रहे हैं। बाबा ज्ञान को सागर र हामी बच्चाहरूलाई बाबाले कुन रूपबाट हेर्नुभयो? ज्ञान गंगा को रूप में। ज्ञान सागर से निकली हुई ज्ञान गंगाएं कैसे और कहां कहां से पावन करते हुए इस समय सागर और गंगा का मिलन मना रही है। ज्ञान सागरबाट निस्केको गंगाहरू कहाँ कहाँ पुग्दै अहिले फेरि सागरसँगै गंगाको मिलन हुँदैछ। अर्थात आत्माहरू, बच्चाहरू र बाबा परमात्माको आपसमा मिलन भइरहेको छ। यह गंगा सागर का मेला है, जिस मेले में चारों ओर की गंगाएं पहुंच गई है। मधुवनमा बाबा आउनुहुन्छ। बाबा मिलनको लागि सबै ठाउँबाट हामी बच्चाहरू पुग्छौं। बाप दादा भी ज्ञान गंगाओं को देख हर्षित होते हैं। हरेक गंगा के अंदर यह दृढ़ निश्चय और नशा है कि पतित दुनिया को, पतित आत्माओं को पावन बनाना ही है। जसरी आज मनुष्यहरू, भक्त आत्माहरू पावन बन्नको लागि, पुण्य कमाउनको लागि गंगा स्नान गर्न जान्छन्, यो भावना छ। त्यता बाबाले हामीलाई ज्ञान गंगाको टाइटल दिनुभयो। त हामी हरेक गंगालाई यो निश्चय हुनुपर्छ कि हामीले अनेक आत्मालाई पावन जरूर बनाउँछौं। इसी निश्चय और नशे से हरेक सेवा के क्षेत्र में आगे बढ़ते जा रहे हैं। मन से यही उमंग है कि जल्दी से जल्दी परिवर्तन का कार्य संपन्न हो। सभी ज्ञान गंगाएं ज्ञान सागर बाप समान विश्व कल्याणी, वरदानी और महादानी रहमदिल आत्माएं हैं। हरेक बाबा को बच्चा को स्थिति बाबालाई विश्वास छ कस्तो छ? विश्व कल्याणको वरदानी, महादानी, रहमदिल आत्माहरू छन् बाबा भन्दै हुनुहुन्छ। इसलिए आत्माओं की दुख अशांति की आवाज अनुभव कर आत्माओं के दुख अशांति को परिवर्तन करने की तीव्र गति से सेवा करने का उमंग बढ़ता रहता है। दुखी आत्माओं के दिल की पुकार सुनकर रहम आता है ना, स्नेह उठता है कि सभी सुखी बन जाए। अहिले सबै आत्मा आत्तिएको देख्दा, भयभीत भएको देख्दाखेरि सबैले बाबालाई चिने हुन्थ्यो, भगवानलाई चिने हुन्थ्यो, भगवानलाई याद गरे हुन्थ्यो, त्यो बल जम्मा गरे हुन्थ्यो, सुखी सोच राखी हुन्थ्यो, त्यसका लागि शुभ संकल्प गरे हुन्थ्यो। हुन्छ कि हुँदैन? बाबा भन्दै हुनुहुन्छ तिमी हरेक आत्माको भावना यही हुनुपर्छ कि हरेक आत्मा सुखी बनुन्, हरेक आत्मा शान्त बनुन्। तो बाबा भन्नुहुन्छ स्नेह उठता है ना कि सभी सुखी बन जाए। सुख की किरणें, शांति की किरणें, शक्ति की किरणें विश्व को देने के निमित्त बने हुए हो। आज आदि से अब तक ज्ञान गंगाओं की सेवा कहाँ तक परिवर्तन करने के निमित्त बनी है। ज्ञान गंगाको कर्तव्य त हरेक आत्मालाई पावन बनाउनु हो, सुख दिनु हो। बाबाले भन्नुभयो सबैलाई तिमीले सुख शान्तिको किरण दिनुपर्ने हो, तिमी यसैको निमित्त बनेका हौ। तर आजसम्म कति दिएका छौ, कति दिन बाँकी छ, कति दिनको लागि सक्षम बनेका छौ। आज आदि से अब तक ज्ञान गंगा की सेवा कहाँ तक परिवर्तन करने के निमित्त बनी है, यह बाबा देख रहे थे। आज हरेक बच्चा को सेवा को भावना, सेवा को गति बाबाले हेर्दै हुनुहुन्थ्यो।
आज आदि से अब तक ज्ञान गंगाओं की सेवा तो बाबा देख रहे थे। अभी भी थोड़े समय में अनेक आत्माओं की सेवा करनी है। 50 वर्षों के अंदर देश विदेश में सेवा का फाउंडेशन तो अच्छा डाला, सेवा स्थान चारों ओर स्थापन किए। ये पनि गोल्डन जुबली के संदर्भ में बाबाले चलाएको महावाक्य थियो। आवाज फैलाने के साधन भिन्न भिन्न रूप से अपनाए, यह भी ठीक किया। देश विदेश में बिखरे हुए बच्चों का संगठन भी बना और बनता रहेगा। अभी और क्या करना है, क्योंकि अभी विधि भी जान गए, साधन भी अनेक प्रकार के इकट्ठे करते जा रहे हो और किए भी हैं। स्व स्थिति स्व उन्नति उसके प्रति भी अटेंशन दे रहे हैं और दिला रहे हैं। अब बाकी क्या रहा, जैसे आदि में सभी आदि रत्नों ने उमंग उत्साह से तन मन धन समय संबंध दिन रात बाबा के हवाले अर्थात बाबा के आगे समर्पण किया। यज्ञ सुरुमा जब स्थापना भयो, केही समयसम्म यज्ञ चल्नको लागि अगाडि बढ्नको लागि आधार के थियो, सेवाको साथ साथमा रहमको भावनाको साथ साथमा त बाबाले भन्नुहुन्छ एक अर्काको स्थिति बनाउनुको साथ साथमा आफ्नो उन्नति गर्नुको साथ साथमा त्यति बेला विशेष दादीहरूले के गर्नुभएको थियो, आफ्नो तन मन धन सबै बाबा हवाले गर्नुभयो। ब्रह्मा बाबाले त सम्पूर्ण गर्नुभयो। आदि रतन अरु कति आत्माले तो गर्नुभयो। जिस समर्पण के उमंग उत्साह के फल स्वरूप सेवा में शक्तिशाली स्थिति का प्रत्यक्ष रूप देखा। जब सेवा का आरंभ किया तो सेवा के आरंभ में और स्थापना के आरंभ में दोनों समय यह विशेषता देखी। आदि में ब्रह्मा बाप को चलते फिरते साधारण देखते थे, वा कृष्ण के रूप में देखते थे। स्थिति पनि ब्रह्मा बाबा कस्तो थियो, ब्रह्मा बाबालाई जो कोहीले पनि देख्थे, ब्रह्मा देख्ने को साथ साथमा ब्रह्मा बाबालाई देख्दै कृष्ण को साक्षात्कार हुन्थ्यो। साधारण रूप में देखते भी नहीं दिखाई देता था। यह अनुभव है ना, दादा है, यह सोचते थे। क्या सोचते थे, चलते फिरते कृष्ण ही अनुभव करते थे। भनेपछि अब हामी हरेक बाबाको बच्चाहरूको जहाँ उपस्थित हुन्छ, जहाँ हामी डुल गर्छौं, हामीलाई देख्दै साधारण फलानाको छोराछोरी हो हैन, फलाना हो भनेर देख्नु भन्दा पनि, त्यो रूपबाट दुनियाँको आत्माले हेर्नु भन्दा पनि हाम्रो त्याग तपले जुन स्थिति बनेको छ त्यसको प्रभाव मनुष्य आत्मालाई पार्नको लागि बाबाले हामीलाई पनि त्यही उमंग उत्साह भर्दै हुनुहुन्छ। साधारण रूप में देखते भी नहीं दिखाई देता था, ऐसा किया ना। आदि में ब्रह्मा बाप में यह विशेषता देखी, अनुभव की और सेवा की। आदि में जब भी जहाँ भी गए सबने देवियां अनुभव किया। दादीहरू हिँड्दै गर्दाखेरि सबैले कहाँबाट आएको देवीहरू त्यो रूपबाट हेर्थे। ठाउँ ठाउँमा दादीहरू यात्रामा कति हिँड्नुहुन्थ्यो, सबैले देवीको रूपमा दादीहरूलाई देख्थे। देवियां आई हैं, यही सब के बोल सुनते, यही सभी के मुख से निकलता कि यह अलौकिक व्यक्तियां हैं। जहाँ भी गए सबने देवियां अनुभव किया। यह देवियों की भावना सभी को आकर्षित कर सेवा की वृद्धि के निमित्त बनी। सबैले देवी देख्नुभयो, देवीको रूपमा अनुभव गर्नुको पछाडि कारण के थियो, त्यो दैवी संस्कार दैवी भावना त्यो स्वरूप भित्रदारीहरूको स्थितिमा हुनुको कारणले गर्दा त्यही प्रभाव पर्यो। तो आदि में न्यारेपन की विशेषता रही, सेवा की आदि में भी न्यारेपन की देवीपन की विशेषता रही। सेवासँग लगाव पनि छैन, सेवा गर्दै पनि हुनुहुन्छ। कस्तो स्थितिमा रहेर, स्व स्थितिलाई पावरफुल बनाएर दैवी स्वरूपमा रहेर सेवा गर्नुभयो। अभी अंत में वही झलक प्रत्यक्ष रूप में अनुभव करेंगे, तब प्रत्यक्षता के नगाडे बजेंगे। त्यसकारण अहिलेको आवश्यकता पनि हरेक तपस्वी आत्माहरूलाई त्यो दैवी हैन त्यो स्थिति भित्रबाट हामीले बनाएका छौं, त्यो पावरफुल स्थिति छ भने त्यसको प्रभाव पर्ने हो। त्यही झलक त्यही फलक अहिलेको आत्मालाई पनि तिमीले अनुभूति गराउनु पर्छ, बाबा भन्दै हुनुहुन्छ। अभी रहा हुआ थोड़ा सा समय, निरंतर योगी, निरंतर सेवाधारी, निरंतर साक्षात्कार स्वरूप, निरंतर योगी, निरंतर साक्षात बाप इस विधि से सिद्धि प्राप्त करेंगे।
गोल्डन जुबली मनाई अर्थात गोल्डन दुनिया के साक्षात्कार स्वरूप तक पहुंचे। जैसे गोल्डन जुबली मनाने के दृश्य में साक्षात देवियां अनुभव किया, बैठने वालों ने भी, देखने वालों ने भी, चलते फिरते यही अनुभव सेवा में कराते रहना, यह है गोल्डन जुबली मनाना। सभी ने गोल्डन जुबली मनाई या देखी हैन। स्थूल रूपमा एकछिन मनाउँदै गर्दा त त्यो गोल्डन चिजहरूले सजाएको हुन्छ, व्यक्तिलाई पनि त्यसरी सिंगारेर राखेको हुन्छ, झल्को आयो नि त्यस्तै गोल्डन दुनियाँको। त्यस्तै अघि पछि पनि तिम्रो अवस्थाबाट पनि यो झल्को आओस् हैन, बाबाको यो चाहना छ। गोल्डन जुबली मनाना अर्थात निरंतर गोल्डन स्थिति वाला बनना। सभी ने गोल्डन जुबली मनाई या देखी, आप सबकी भी गोल्डन जुबली हुई ना, या कोई की सिल्वर जुबली हुई, कोई की तांबे की हुई, बाबा सोध्दै हुनुहुन्छ। सभी की गोल्डन जुबली हुई ना, अभी चलते फिरते इसी अनुभव में चलो कि मैं फरिश्ता सो देखता हूँ। दूसरों को भी आपके इस समर्थ स्मृति से आपका फरिश्ता रूप व देवी देवता रूप ही दिखाई देगा। गोल्डन जुबली मनाई अर्थात अब इस समय को, संकल्प को सेवा में अर्पण करो। हाम्रा हातमा जति समय छ, जुन संकल्प हामीले गर्छौं, जे हामीसँग छ त्यो बाबा के भन्दै हुनुहुन्छ, सेवाको निम्ति अर्पण गर। अभी यह समर्पण समारोह मनाओ। स्व की छोटी छोटी बातों के पीछे, तन के पीछे, मन के पीछे, साधनों के पीछे, संबंध निभाने के पीछे समय और संकल्प नहीं लगाओ। सेवा में लगाना अर्थात स्व उन्नति की गिफ्ट स्वतः ही प्राप्त होना। केवल आफ्नो स्व स्थिति मात्रै बनाउनको लागि मात्र ध्यान दिनु भन्दा पनि अनेक आत्माको प्रति पनि राम्रो भावना राख्दै गर्दाखेरि आफूमा राम्रो भावना स्वतः भइराखेपछि त आफ्नो पनि उन्नति भयो नि। त्यसकारण बाबा भन्नुहुन्छ जति तिमीले सेवामा प्रयोग गर्छौ उति आफ्नो लागि पनि बढ्दै जान्छ। अभी अपने प्रति समय लगाने का समय परिवर्तन करो। श्वास जैसे भक्त लोग श्वास श्वास में नाम जपने का प्रयत्न करते हैं, ऐसे श्वास श्वास में सेवा की लगन हो। बाबा भन्दै हुनुहुन्छ निरन्तर सेवादारी बन भन्नुभयो नि बाबाले। निरन्तर सेवादारी भनेको सेवा पनि निरन्तर गरेपछि सेवादारी निरन्तर भयौं। सेवा में मगन हो, विधाता बनो, वरदाता बनो, निरंतर मादानी बनो। 4 घंटे के 6 घंटे के सेवादारी नहीं, अभी विश्व कल्याणकारी स्टेज पर हो। हर घड़ी विश्व कल्याण प्रति समर्पित करो। विश्व कल्याण में स्व कल्याण स्वतः ही समाया हुआ है। जब संकल्प और सेकंड सेवा में बिजी रहेंगे, फुर्सत नहीं होगी तो माया को भी आपके पास आने की फुर्सत नहीं होगी। समस्याएं समाधान के रूप में परिवर्तन हो जाएगी। जसरी कोई व्यक्ति खाली देख्यो भने हैन, भेटघाट हुने आपसमा एउटा घरको व्यक्ति अर्कोसँग जाने या चोक चोकमा टाइम पास गर्ने भनेर भेटघाट भएर गफ गरिरहने हुन्छ नि। एउटा व्यक्तिले मेरो टाइम छैन है, म भोलि आउँदिन भन्यो भने अर्को व्यक्ति कोसँग गफ गर्न आउने त हैन। या कोही नेगेटिभ सोच्यो भने तिमीलाई फुर्सद नभए मलाई पनि छैन भने नेगेटिभ तरिकाले पनि आउँदैन, या पोजिटिभ तरिकाले पनि उ बिचारा बिजी छ म कहाँ जाने डिस्टर्ब गर्न भन्ने हुन्छ। कुनै पनि तरिकाले आफू बिजी भयो भने उ पनि बिजी भइहाल्छ हैन। उनलाई हामीले टाइम दिएन भने त्यस्तै बाबा भन्नुहुन्छ व्यर्थ सोच्नमा, व्यर्थ गर्नमा, साधारण कुरामा तिमीले आफ्नो समय, आफ्नो संकल्प खर्च नगर त अनि माया अर्थात विपरीत परिस्थितिले पनि तिमीलाई समय दिँदैन। समाधान स्वरूप श्रेष्ठ आत्माओं के पास समस्या आने की हिम्मत नहीं रख सकती। जैसे शुरू में सेवा में देखा, देवी रूप, शक्ति रूप के कारण आए हुए पति दृष्टि वाले भी परिवर्तन होकर पावन बनने के जिज्ञासु बन जाते। कति पहले हैन यी ब्रह्मा कुमारीहरू कस्तो रहेछन् हैन, तिनीहरूलाई म यस्तो गर्छु भनेर विरोधी भावनाले कति आउँथे। अगाडि आउँदाखेरि मस्त राम्रो चिन्तनमा, ज्ञानमा, बाबा प्रतिको विश्वासमा दादीहरू खडा हुँदाखेरि ब्रह्मा बाबा बसिरहँदा त्यो स्वरूपलाई देख्दाखेरि उनीहरूको आफ्नो इष्ट देवदेवीको साक्षात्कार हुन्थ्यो अनि उनीहरू आफ्नो दृष्टिकोण चेन्ज भएर फर्किन्थे। त्यो रियल अवस्था को प्रभाव जसरी पर्यो त बाबा भन्नुहुन्छ तिमीले आफ्नो अवस्थालाई पनि त्यस्तै पावरफुल बनाइराख्यो भने
बाहिरी आकर्षणमा त्यो विपरीत परिस्थितिसँग भयभीत नभइकन निश्चिन्त अवस्था भयो भने त्यसको प्रभाव फेरि ऊ आत्मालाई पनि पर्ने हो। जैसे पतित परिवर्तन होकर के आपके सामने आए, ऐसे समस्या आपके सामने आते समाधान के रूप में परिवर्तित हो जाए। कुनै कुरा हाम्रो सोचाइले पनि ठुलो बनाइदिन्छ। सोचाइ राम्रो हुने बित्तिकै यसरी गर्छु, समाधान पनि आइहाल्छ, ठीक हुन्छ। अभी अपने संस्कार परिवर्तन में समय नहीं लगाओ, विश्व कल्याण की श्रेष्ठ भावना से श्रेष्ठ कामना के संस्कार इमर्ज करो। हामीसँग कुनै नराम्रो संस्कार छ, नराम्रो संस्कार मेटाउँछु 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 भन्दा मेटाउन गाह्रो हुन्छ। राम्रो संस्कार अपनाउँछु भनेर एउटा संस्कारलाई हामी संकल्प गरेर धारण गर्न थाल्यो भने राम्रो संस्कार गर्ने बानीले गर्दा के हुन्छ, नराम्रो संस्कार स्वतै हटिहाल्छ। बारीमा हामीले केही पनि रोपेका छैनौँ भने खाली झारपात हुन्छ, झारपात फ्याँक्यो, राम्रो बिरुवा त्यहाँ रोप्दै रोपेनौँ भने त झारपात त सधैँ पलाइराख्छ। राम्रो फलफुलको बिरुवा त्यहाँ ल्याएर रोप्यो भने फलफुलको बिरुवा बढ्दै जान्छ, त्यसको सेपमा तल झारपात पलाउँदैन। त्यो राम्रो कुरा हाम्रो संस्कार राम्रो उन्नति हाम्रो भयो भने नराम्रो कुरा हामीमा आउन सक्दैन। हामी समाधान स्वरूप बन्छौँ, समस्या हाम्रो पासबाट टाढा भइहाल्छ। यो विधि बाबा सिकाउँदै हुनुहुन्छ। विश्व कल्याण की श्रेष्ठ भावना से श्रेष्ठ कामना के संस्कार इमर्ज करो। इस श्रेष्ठ संस्कार परिवर्तन में समय नहीं गवाओ। इस श्रेष्ठ संस्कार के आगे हद के संस्कार स्वतः समाप्त हो जाएंगे। अब युद्ध में समय नहीं गवाओ, विजयीपन के संस्कार इमर्ज करो। दुश्मन विजयी संस्कारों के आगे स्वतः भस्म हो जाएगा। इसलिए कहा तन मन धन निरंतर सेवा में समर्पित करो। चाहे मनसा करो, चाहे बाचा करो, चाहे कर्मणा करो। जे शक्ति जे खुबी आफूसँग छ त्यो खुबी परमात्मा कार्यमा प्रयोग गर्ने, त्यो खुबीलाई अझै बढाउनको निम्ति सेवा के सिवाय अर्को समस्या में नहीं चले। आफ्नो खुबीको दुरुपयोग नगर, बाबा भन्नुहुन्छ सदुपयोग गर। सेवा के सिवाय समस्या में नहीं चलो। दान दो, वरदान दो, तो स्व का ग्रहण स्वतः ही समाप्त हो जाएगा। हैन, कति राम्रो युक्ति बाबाले बताइराख्नु भएको छ। समस्यामा तिम्रो शक्ति दुरुपयोग नगर। त्यसरी अँध्यारो हुन्छ कुनै कोठामा, अँध्यारो भगाउँछु भनेर अँध्यारोलाई भगाउँछु भन्दै त्यो मेहनत गरेको गर्दाखेरि भाग्दैन। तर एउटा दियो जलाउँछु भनेर जलाइदियो भने अँध्यारो त आफै हटिहाल्यो नि। त्यस्तै हाम्रो मनमा समस्या उत्पन्न गराउने खालका संकल्प गर्ने होइन, समाधानका संकल्पहरू चल्न पर्छन्। ती समाधानका संकल्प चल्दै गर्दाखेरि कहिले पनि समस्याका संकल्प आउँदैनन्, मेटिँदै जान्छन्। हामी सधैँ समाधान स्वरूप बन्न सक्छौं। तो बाबा भन्दै हुनुहुन्छ, चाहे मनसा से करो, चाहे बाचा करो, चाहे कर्मणा करो, लेकिन सेवा के सिवाय और कोई समस्या में नहीं चलो। दान दो, वरदान दो, तो स्व का ग्रहण स्वतः ही समाप्त हो जाएगा। अविनाशी लंगर लगाओ, क्योंकि समय कम है और सेवा आत्माओं की, वायुमंडल की, प्रकृति की, भूत प्रेत आत्माओं की सबकी करनी है। हैन, बाबाले हामीलाई जो सेवा दिनुभएको छ, राम्रा संकल्प गर्ने, शुभ भावना राख्ने, शुभकामना दिने, सबैको प्रति राम्रो भाइब्रेसन र राम्रो प्रभाव पार्ने, तिनीहरू पनि राम्रो बन्नु, त्योबाट रिटर्नमा हामीलाई राम्रो आओस्। प्रकृतिबाट, भूत प्रेतको आत्माबाट, अरू अन्य परिवारदेखि लिएर समाज देशको सबै आत्माको हाम्रो प्रति रिटर्न राम्रो गरोस्। त्यसको लागि हैन, आफ्नोलाई राम्रो हुन्छ भनेर गर्ने भनेको उनीहरूको राम्रो होस् भनेर गर्दै जाँदाखेरि स्वतै हामीलाई राम्रो भइहाल्छ। त्यसकारण बाबा भन्नुहुन्छ, तिमीले कम समयमा धेरै आत्माको, यो वायुमण्डललाई, धेरै आत्माहरूलाई, प्रकृतिलाई, भूत प्रेतलाई सबैलाई के गर्नु छ? सेवा गर्नु छ। भूत प्रेत आत्माहरूलाई पनि मुक्तिको लागि कहाँ जान्छन् हैन? अचानक शरीर छोडेको आत्माहरू शरीरको प्रति लगाव भएर जसको शरीर छुटेको हुन्छ नि, उसले जुन शरीर पाए पनि पस्न खोज्छ। त्यही भएर कोही कोहीमा भूत आयो प्रवेश भयो भन्छ नि, एउटा व्यक्ति अर्कै रूपबाट बोलिदिन्छ, अर्को आत्माको प्रवेशता भयो भने त शरीरबाट ऊ राम्रोसँग न्यारा भएर शरीर छोडेको छ भने त्यो आत्माले अर्को शरीरको चाहना गर्दैन। शरीरको प्रति लगाव भएको आत्माको अचानक एक्सिडेन्टमा शरीर छुट्यो, अचानक यस्तो विपरीत परिस्थितिमा होलसेल मौतमा शरीर छुट्यो भने शरीरप्रतिको लगावले गर्दा ऊ हिँड्दै जाँदा त्यो आत्मा सूक्ष्मबाट जुन शरीर भेट्यो, जहाँ ठोकियो त्यसैमा प्रवेश गर्छ।
झन् पवित्र आत्माहरूको प्रतिमा त झन् आत्माहरू आउन खोज्छन् मुक्तिको लागि। त्यसकारण हरेक आत्मालाई मुक्तिको लागि पनि हामीले भावना सङ्कल्पहरू दिनु छ। प्रकृतिलाई हामीले सङ्कल्प दिनु छ, प्रकृति सतो प्रदान होस्। अनेक आत्मालाई सङ्कल्प दिनु छ। समय भने कम छ, थोरै समय छ, कलियुगको अन्तिम समयमा हैन बाबा आउनुभएको छ। मिरमिरेको समय, अब उज्यालो दिन सुरु हुँदैछ, सत्ययुग आउँदैछ। थोरै समयमा हामीलाई धेरै प्रकारको सेवाहरू गर्नु छ। त्यसका लागि हाम्रा सङ्कल्पहरू शुद्ध हुनुपर्छ, स्वच्छ हुनुपर्छ। त्यसकारण बाबा भन्नुहुन्छ तिमीले मनसाबाट गर, त्यस्तै बाचाबाट गर, कर्मणाबाट गर, तर गर जुन तरिकाले पनि तिम्रो तन मन धन मनसा बाचा कर्मणा केमा प्रयोग हुनुपर्छ? सेवामा प्रयोग हुनुपर्छ। उन भटकती हुई आत्माओं को भी ठिकाना देना है ना। शरीर नपाएर भटकेको आत्माहरूलाई पनि ठिकाना दिनु छ। मुक्ति धाम में तो भेजेंगे ना, उनको घर तो देंगे ना, तो अभी कितनी सेवा करनी है, कितनी संख्या है आत्माओं की। हर आत्मा को मुक्ति व जीवन मुक्ति देनी ही है। सब कुछ सेवा में लगाओ तो श्रेष्ठ मेवा खूब खाओ। जति सेवामा प्रयोग गर्छौं अनि त्यसको फल हामीलाई रिटर्नमा प्राप्त हुन्छ। मेहनत का सेवा मेवा नहीं खाओ, सेवा का मेवा मेहनत से छुड़ाने वाला है। बाप दादा ने रिजल्ट में देखा, बहुत करके जो पुरुषार्थ में अपने प्रति संस्कार परिवर्तन के प्रति समय देते हैं। त्यो अँध्यारो भगाउन मेहनत गरे जस्तै बत्ती बाल्नतिर यादै हुँदैन अनि अँध्यारो भगाउनलाई सक्दै सकिन भन्ने हुन्छ। मेहनतको फिलिङ गर्ने हुन्छ। चाहे 50 वर्ष हो गए, चाहे 1 मास हुआ, लेकिन आदि से अब तक परिवर्तन करने का संस्कार मूल रूप में वही होता है। मेरो नराम्रो बानी त्याग्छु त्याग्छु भनेर संकल्प गरेको छ हैन। अब नराम्रो बानी त्याग्छु त्याग्छु त्याग्नै सक्दैन। राम्रो एउटा बानी म अपनाउँछु आजदेखि भन्यो भने त राम्रो बानी अपनाउँदै गएर राम्रो बानी अपनाउनेमा बिजी भयो भने त नराम्रो बानी आफै हटिहाल्छ। अब तक परिवर्तन करने का संस्कार मूल रूप में वही होता है, एक ही होता है। और वही मूल संस्कार भिन्न भिन्न रूप में फिर समस्या बनकर आती है। मानव दृष्टांत के रूप में किसी का बुद्धि के अभिमान का संस्कार है, किसी का घृणा भाव का संस्कार है, व किसी का दिल शिकस्त होने का संस्कार है। संस्कार वही आदि से अब तक भिन्न भिन्न समय पर इमर्ज होता रहता है। चाहे 50 वर्ष लगा है, चाहे 1 वर्ष लगा है। इसी कारण उस मूल संस्कार को जो समय प्रति समय भिन्न भिन्न रूप में समस्या बन करके आता है, उसमें समय भी बहुत लगाया, शक्ति भी बहुत लगाई। अब शक्तिशाली संस्कार दाता विदाता वरदाता का इमर्ज करो तो यह महासंस्कार कमजोर संस्कार को स्वतः समाप्त कर देगा। अभी संस्कार को मारने में समय नहीं लगाओ। त्यही बाबाले अलग अलग शब्दमा हामीलाई सिकाउँदै हुनुहुन्छ। तिमीले मेहनत गर्छौ त्यो नराम्रो संस्कारलाई त्याग्नमा, मेहनत गर्नमा हैन। अब हामीले दिनदिनै अब सब्जीमा एउटा मानौ दिनदिनै साग खाने बानी छ। म अब साग खान भने सकिन्न आदत बनेको छ, अब म साग खान भने सकिन्न आदत बनेको छ। तर हामी अर्को कुरा अलिकति खाएर चाखेर हेर्छौं, अर्को दिन अर्कै हामीले दाल खान्छौं, एक दिन दाल खान्छौं, 2 दिन दाल खान्छौं। दाल खाँदा दाल खान मन पर्न थाल्यो भने साग बिर्सिन्छ। अर्को कुरा अपनायो भने अर्को कुरा अटोमेटिक छुट्ने हो। छोड्न पहिला पर्दैन, अर्को कुरा राम्रो कुरा धारण गर्न थाल्यो भने नराम्रो कुरा स्वतै छुट्छ। त्यसकारण यो एउटा उदाहरण हो हैन। खानु पर्ने त साग पनि हो, दाल पनि हो। जस्तै एउटा कुरा छोड्नको लागि अर्को कुरा अपनाउनु पर्छ। पहिला छोड्ने मात्रै मेहनत गर्दा गाह्रो हुन्छ। यो तरिका बाबा भन्दै हुनुहुन्छ संस्कार को, पुराने संस्कार को मारने में समय नहीं लगाओ, लेकिन सेवा के फल से, फल की शक्ति से स्वतः ही मर जाएगा। तिमीले राम्रो सेवामा मात्रै लगाइरह्यो त नराम्रोतिर लाग्दैन, तिम्रो संस्कार स्वतः छुटिहाल्यो। जैसे अनुभव भी है कि अच्छी स्थिति से जब सेवा में बिजी रहती हो तो सेवा की खुशी से उस समय तक समस्याएं स्वतः ही दब जाती हैं, क्योंकि समस्या को सोचने की फुर्सत ही नहीं। हर सेकेंड हर संकल्प सेवा में बिजी रहेंगे तो समस्याओं का लंगर उठ जाएगा, किनारा हो जाएगा। आप औरों को रास्ता दिखाने के, बाप का खजाना देने के निमित्त सहारा बनो तो कमजोरियों का किनारा स्वतः ही हो जाएगा। समझा?
अभी क्या करना है। बाबा भन्दै हुनुहुन्छ तिमीलाई आफ्नो पनि अनुभव छ नि, अनि जहाँ खुसीले गर्यो भने त्यही कुरामा थकान अनुभव हुँदैन, खुसी गायब हुने बित्तिकै थकाइ लाग्न थाल्छ। केही कुरा राम्रो सङ्कल्प गरेर म यति बजेसम्म यसो गर्छु भनेर सङ्कल्प लक्ष्य लिएर बस्यो। जस्तो कोही कार्यक्रममा गयो, 3 घण्टाको कार्यक्रम छ, हाम्रो मनले 1 घण्टा बसेर आउँछु भनेर सोचेर गयो भने 1 घण्टासम्म आरामसँग बस्छौँ, अनि 5 मिनट बढी भयो भने पनि अटपटा छटपटा जस्तो लाग्न थाल्छ। किन? पहिला सेट गरेका थियौँ नि आफ्नो माइन्डलाई, होइन 3 घण्टा म बस्नुपर्छ भन्यो भने 2 घण्टा बस्दाखेरि आराम लाग्छ, केही पनि लाग्दैन। त कसरी हामीले आफ्नो मनलाई कसरी बनाएका छौँ, सेट गरेका छौँ। जब सेट भन्दा बाहिर भयो भने दबावको महसुस हुन्छ। त बाबा भन्नुहुन्छ तिमी त अनेक आत्मालाई होइन बाबाको सहारा बन्नुको निमित्त आत्मा हो, बाबाको रूपमा होइन बाबाले गर्ने काम गर्ने निमित्त आत्मा हो। यसरी आफूलाई तिमीले तू सोच, अनि तिम्रो कमजोरी त सोतै भएको छ। सम्झा अभी क्या करना है, अभी बेहद का सोचो, बेहद के कार्यको सोचो। जसरी एउटा आमा हुन्छ, मैले बच्चा बच्चालाई खुवाउनु पर्छ प्याउनु पर्छ भने थोरै छ, पहिला बच्चा बच्चालाई नखाइ मैले खानुहुन्न भने माइन्डमा सेट हुन्छ, अनि त्यहाँ त्याग्न गाह्रो हुँदैन। तर त्यही आमाको आफू समानको अरू 2-3 जना छन् र अरूले खाएर आफूले खान पाएन भने उनीहरूले खायो मलाई दिएन भन्ने हुन्छ। त्यही आमालाई छोराछोरीले दिने रहेछ, भाग लगाउने रहेछ भने उसले आफूले खायो मलाई दिएन भन्ने हुन्छ। तर आफूलाई पहिला बेहदको स्थानमा राखेको थियो, म आमा हो, मैले छोराछोरीलाई दिनुपर्छ। त्यस्तै प्रकारले बाबा भन्नुहुन्छ तिमीले पनि आफ्नो व्यक्तिगत स्वार्थभन्दा पर रहेर बेहदको कल्याणको भावनामा आफूलाई सेट गरिदियो भने, अनि सोचाइ त्यस्तै राख्यो भने बेहदको कार्य गर्दाखेरि मेहनत लाग्दैन। चाहे दृष्टि से दो, चाहे वृत्ति से दो, चाहे वाणी से दो, चाहे संग से दो, चाहे वाइब्रेशन से दो, लेकिन देना ही है। लिनेको संकल्प नगर, दिनेको संकल्प गर। मैले नै दिनुपर्छ, मैले सेवा गर्नुपर्छ, त्यो भावना इमर्ज गर भन्नुहुन्छ बाबा। वैसे भी भक्ति में यह नियम होता है, कोई भी वस्तु की कमी होती है तो क्या करते हैं, कुनै चिजको कमी छ भने भक्तिमा पनि भावना के छ, जे चिज आफूसँग कमी छ त्यो चिज अलिकति दान गरिदियो भने त्यो चिज फेरि धेरै भन्दा धेरै आफूसँग आउँछ भन्ने भक्तिमा पनि भावना छ। त्यसकारण बाबाले पनि भन्नुहुन्छ दान करने से देना लेना हो जाता है। समझा गोल्डन जुबली क्या है, सिर्फ मना लिया यह नहीं सोचो। कार्यक्रम गर्यो मनाइयो हो, गोल्डन जुबली मनाइयो भन्ने हुन्छ नि, सिर्फ मना लिया यह नहीं सोचो। त्यसले हामीलाई के मेसेज दिएर गयो, ओहो 50 वर्ष भइसक्यो, 50 वर्षसम्ममा समय त्यति छिटो बित्यो, यतिका वर्ष मैले के गरेँ त, म कुन स्थितिमा पुगेँ, मैले गर्नुपर्ने के हो। कर्तव्यप्रति बाबा सचेत गराउँदै हुनुहुन्छ। सेवा के 50 वर्ष पूरे हुए, अभी नया मोड़ लो, छोटा बड़ा 1 दिन का व 50 वर्ष का सब समाधान स्वरूप बनो। समझा क्या करना है। वैसे भी 50 वर्ष के बाद जीवन परिवर्तन होता है। दुनियाँमा 50 वर्ष पुगेपछि त परिपक्व भयो, अनुभवी भयो, बुढाबुढी भयो हैन, जुन जीवनको मोड परिवर्तन हुन्छ। गोल्डन जुबली अर्थात परिवर्तन जुबली, संपन्न बनने की जुबली। अच्छा, सदा विश्व कल्याणकारी समर्थ रहने वाले, सदा वरदानी महादानी स्थिति में स्थित रहने वाले, सदा स्व की समस्याओं को औरों प्रति समाधान स्वरूप बन सहज समाप्त करने वाले, हर समय हर संकल्प को सेवा में समर्पण करने वाले ऐसे रियल गोल्ड विशेष आत्माओं को, बाप समान श्रेष्ठ आत्माओं को बाप दादा का याद प्यार और नमस्ते। बच्चों की बाप दादा को भी याद प्यार, गुड मॉर्निंग और नमस्ते नमस्ते। यो अझै बाबाको आदि रत्नहरूसँग कुराकानी छ। गोल्डन जुबली के आदि रत्नों से बाप दादा की मुलाकात, यह विशेष खुशी सदा रहती है कि आदि से हम आत्माओं का साथ रहने का और साथी बनने का दोनों ही विशेष पाठ है। साथ भी रहे, फिर जहाँ तक जीना है वहां तक स्थिति में भी बाबा समान साथी बन रहना है। तो साथ रहना और साथी बनना यह विशेष वरदान आदि से अंत तक मिला हुआ है। स्नेह से जन्म हुआ, ज्ञान तो पहले थी नहीं है ना। बाबाको बच्चा सुरुमा हैन, आदि रत्नहरू दादीहरू जब ज्ञानमा आउनुभयो यति धेरै ज्ञान थिएन। अहिले बाबाले चलाएको यति वर्षसम्मको धेरै मुरली छ।
कति अन्य अनुभवी पुरानो ज्ञानीहरू लेखेको पुस्तकहरू छ, पत्र पत्रिकाहरू छ, सेवाको धेरै विधि छ, साधन छ, क्लासेसहरू छ। अनि यति धेरै ज्ञानको अभाव छ, यति धेरै छ। त्यति धेरै बेला त बस ब्रह्म बाबु मुखबाट शिव बाबाले उच्चारित गर्नुहुन्थ्यो स्नेहभरि 2-4 बोली। त्यो स्नेह भगवानको स्नेहले खिचेको थियो दादीहरूलाई। पहले ज्ञान तो नहीं था ना, स्नेह से जन्म हुआ, स्नेह से पैदा हुए। जिस स्नेह से जन्म हुआ वही स्नेह सभी को देने के लिए विशेष निमित्त हो। और सुरुमा जो बाबाको बच्चा बन्यो, अब अरूलाई बच्चा बनाउँदै जाँदाखेरि, अरूलाई ज्ञान दिँदै जाँदाखेरि त्यही स्नेह आफूले पाएको स्नेह के गर्नु पर्यो, प्रयोग गर्दै जाने। जो लियो त्यो दिँदै जाने, यो युज गर्दै जाने हो। जो भी सामने आए विशेष आप सबसे बाबा के स्नेह का अनुभव करें। आप में बाप का चित्र और आपकी चलन में बाप का चरित्र दिखाई दे। अगर कोई पूछे कि बाबा के चरित्र क्या है और आपकी चलन चरित्र दिखाए, क्योंकि स्वयं बाबा के चरित्र देखने और साथ साथ चरित्र में चलने वाली आत्माएं होना। चरित्र जो भी हुए वह अकेले बाबा के चरित्र नहीं है, गोपी बल्लभ और गोपिकाओं के ही चरित्र है। बाबा आउनुभयो ब्रह्म बाबामा, शिव बाबा हैन चैतन्यमा ब्रह्म बाबासँग हिँड्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो, दादीहरू हुनुहुन्थ्यो सुरुमा। त साथको अनुभव भयो गोपी बल्लभ शिव बाबा और गोपिकाहरू दादीहरू हुनुभयो। तो गोपी बल्लभ और गोपिकाओं का ही चरित्र है। बाबा ने बच्चों के साथ ही हर कर्म किया, अकेला नहीं किया, सदा आगे बच्चों को रखा। तो आगे रखना यह चरित्र हुआ। ऐसे चरित्र आप विशेष आत्माओं द्वारा दिखाई दे। एउटा उदाहरण बाबाले दिनुभयो। बाबाले आफू ब्यागबोन बनेर बच्चाहरूलाई अगाडि राख्नुभयो। हो त्यस्तै अब हामी हरेक बच्चाले पनि अरूलाई उमङ्ग दिने, स्नेह दिने, अगाडि बढाउने, अरूलाई सेवा गराउनको लागि। कभी भी मैं आगे रहूं यह संकल्प बाबा ने नहीं किया। इससे भी त्यागी रहे और इसी त्याग के फल में सभी को आगे रखा, इसलिए आगे का फल मिला। क्या मिला? पोस्टमा त नम्बर 1 को पुग्यो, ब्रह्म बाबा पुग्नु भयो नि। त्यागमा साकारमा ब्रह्म बाबा पछाडि रहेर दादीहरूलाई माता कन्याको ट्रस्ट बनाएर, मम्मालाई यज्ञको निमित्त ठुलो बनाएर, मुख्य प्रशासिका बनाएर ब्रह्म बाबा आफू प्रशासक बनेर रहनु भएन। तर पोस्टमा कृष्ण पदलाई प्राप्त गर्न पुग्नु भयो। त्यागको फल ब्रह्म बाबाले पाउनु भयो। नंबर 1 हर बात में ब्रह्मा बाप बना। क्यों बना? आगे रखना, आगे होना इस त्याग भाव से। संबंध का त्याग, वैभवों का त्याग कोई बड़ी बात नहीं है। धेरै धन दियौं, तन लगाइदियौं, तर दृष्टि वृत्ति ठीक छैन भने मनमा हैन मैले यति तन लगाएको छु, यहाँ यत्रो धन लगाएको छु, मलाई नै मैले पाउनु पर्ने बढी भन्ने भावना भइदियो भन्दाखेरि सबै खतम भयो नि। त वैभवको त्याग पनि कोही ठुलो कुरा होइन। त्याग पनि गर्यौं, सेवा पनि गर्यौं हैन। तर बाबा भन्नुहुन्छ स्थितिको कुरा छ यहाँ। यह त्याग श्रेष्ठ त्याग रहा। हर कार्य में, संकल्प में भी औरों को आगे रखने की भावना हो। इसको कहा जाता स्वयं के भान को मिटा देना, मैंपन को मिटा देना। तो डायरेक्ट पालना लेने वालों में विशेष शक्तियां हो। दादीहरू डायरेक्ट पालना की शक्तियां कम नहीं है, वही पालना अभी औरों की पालना में प्रत्यक्ष चलो, करते चलो। वैसे विशेष तो हो ही, अनेक बातों में विशेष हो। आदि से बाबा के साथ पाठ बजाना यह कोई कम विशेषता नहीं है। विशेषताएं तो बहुत हैं। 1-2 उदाहरण बाबाले दिनुभएको छ। ब्रह्म बाबाको सँगसँगै ब्रह्म बाबामा शिवको प्रवेशता हुनुको सँगसँगै नै त्यो ज्ञानमा आएर अहिले तक सारा देश विदेशमा बाबाको सेवालाई फैलाउनु यो दादीहरूको कम विशेषता हो त? यो विशेषता दादीहरूमा थियो। वैसे विशेष तो हो ही, अनेक बातों में विशेष हो। आदि से बाबा के साथ पाठ बजाना यह कोई कम विशेषता नहीं है। विशेषताएं तो बहुत हैं, लेकिन अभी आप विशेष आत्माओं को दान भी क्या करना है? विशेष करना है। ज्ञान दान तो सब करते हैं, लेकिन आपको अपनी विशेषताओं का दान करना है। बाबा की विशेषताएं सो आपकी विशेषताएं। एकैछिन ज्ञान सुनेर हैन दिमाग छ बुद्धिमा राख्यो हैन, अब सुनाइदिन त जो कोहीले पनि सक्छ। त त्यो ज्ञान स्वरूप बनेर हैन भेटघाटमा सम्बन्ध सम्पर्कमा त विशेषता प्रयोग हुनु, ज्ञान प्रयोग हुनु र त्यसको प्रभाव पार्नु त्यो अझै विशेष हो। त्यसमा बाबा ध्यान खिचाउँदै हुनुहुन्छ। ज्ञान दान तो सब करते हैं, आपको अपने विशेषताओं का दान करना है। तो उन विशेषताओं का दान करो जो बाबा की विशेषताएं सो आपकी विशेषताएं।
जो विशेषताओं के महादानी हैं वह सदा के लिए महान रहते, चाहे पूज्यपन में चाहे पुजारीपन में सारा कल्प महान रहते। जिससे ब्रह्म बाबा को देखा, अंत में भी कलियुगी दुनिया के हिसाब में भी महान रहना हैन। कति गहिरो कर्मको गुह्य गति यो समय चक्र अनुसार जन्मको चक्रमा आउँदाखेरि जसले यो संगमिकमा यो महान बनेर श्रेष्ठ कर्म गरेर बेहदको भावना राखेर आफ्नो विशेषतालाई भगवानको कार्यमा प्रयोग गरेर जति महान कार्य गरेर एउटा श्रेष्ठ बिउ रोपेको छ, उसले एक जन्म मात्र नभएर सतीयुग र त्रेतामा देवता हुँदा पनि उच्च पदमा, देवी देवताहरू पनि आज कति थरी छन् नि, लक्ष्मी नारायण कृष्ण राम। अब यसरी कतिपय देवी देवताको रोज रोज मन्दिर, कति आलिशान मन्दिर बनाएर पूजा हुन्छ। कोही कोही देवी देवताहरूको कहिले कहिले हैन कहाँ कहाँ मन्दिर छ, कहिले कहिले पूजा हुन्छ। कोही त मन्दिर एकचोटि स्थापित भयो त्यहाँ कोही पनि पूजा गर्न जाँदैनन्, जङ्गलतिर कति त मन्दिर मिल्किएका छन्। यसरी सबै देवी देवताहरू पनि नम्बरवार छैनन् नि। त्यसरी जन्म जन्म त्यो महान देवता बन्नलाई र द्वापरबाट पनि त्यो पुजारीपनमा पनि हैन महान बन्नको लागि हैन यसरी बाबाले के भन्नुभयो, अहिलेको महानताको प्रयोगले जस्तो बिउ रोप्यो, जति बिउ रोप्यो त्यो अनुसारमा त्यही गुणा वृद्धि धेरै हुने नि। एउटा फलफुलको बुट रोप्यो भने त्यो एउटा बुटले जति दिन्छ त्यति फल हासिल गर्छौं। दुईवटा रोप्यो भने दुईटा रुखले दिने हासिल गर्छौं, तीनटा रोप्यो भने तीनटाले। त्यसकारण जति महान कर्म अहिले गर्न सक्यो, तनलाई मनलाई धनलाई विशेषतालाई जति प्रयोग गर्न सक्यो महान कार्यमा, त्यति यो जन्म मात्र नभएर हरेक जन्ममा महान बन्नको लागि, धन पनि त्यस्तै प्राप्ति गर्नलाई, धनी घरमा जन्मिनको लागि, परिवारजनले आफूलाई सहयोग गर्नेवाला राम्रा परिवारका सदस्य पर्नको लागि, कहीँ त आफ्नो छोराछोरी श्रीमान श्रीमतीले पनि एकअर्कालाई हत्या गर्ने काट्ने मार्ने, दुनियाँमा कस्तो कस्तो कृत्य चल्छ नि। एकअर्काको सहयोगी बनेर स्नेही परिवार हुनको लागि, त्यो सबैको प्राप्ति गर्नको लागि त कति जन्म जन्म कर्मको गुह्य लेनदेन छ। देख्दा त बिचारा उसलाई यसले यस्तिकै मारिदियो भनिन्छ, तर यो लामो कर्मको हिसाब किताब छ। यो कति गहिरो कुरा, यो मुरलीमा एउटा दुईटा शब्दको भित्र हरेक रहस्य छ। यसरी यसलाई अझै डिटेलमा अन्य अन्य मुरलीमा नि बाबाले बताउनुहुन्छ। जस्ता कर्महरू हामीले गर्नुपर्ने समयमा, श्रेष्ठ समयमा, रोप्नुपर्ने बिउ रोप्ने बेलामा रोपेका छौँ र सही गरेका छौँ भने जन्म जन्म तिमीले 84 जन्ममा सतीयुगदेखि लिएर कलियुगको अन्त तक महान घरमै जन्मिन्छ। जस्तो कि ब्रह्म बाबा अन्तिम जन्ममा पनि यति उच्च धनवान खानदानी कुलमा संस्कारमा धनी व्यक्ति भएर मान सम्मान दुनियाँमा नि प्राप्त गर्ने, मान पद प्रतिष्ठा केही कुराको कमी थियो त ब्रह्म बाबामा? धन दौलत केही कुराको कमी थियो त थिएन नि। दादीहरू जो सुरुमा यज्ञमा होमिएर आउनुभयो ब्रह्म बाबाको पछि पछि, कुनै पनि दादीहरू सानोतिनो घरको हुनुहुन्थेन। धनवान घरहरूको नोकर चाकरहरू धेरै थिए। पानी पनि आफ्नो हातले गिलास उठाएर नपिएको, त्यति पुगी शरीर, त्यस्तो कुल पनि उच्च, धनी पनि त्यत्तिकै, महान पनि त्यत्तिकै, मान्ने गुन्ने सबै कुराको प्राप्ति भएको दादीहरू त्यो सब सुख त्यागेर साधारण ब्रह्म बाबाको त्यही सम्पत्तिमा कति संगठन, कति लामो समयसम्म त्यो पालिनको लागि त्यति बेला कति गाह्रो पनि भयो। सकिँदै जाँदा यज्ञमा बेगरी पाठ पनि सुरु भयो नि। त्यति बेला पनि अलिकता पनि संशय आएन, संकल्प विकल्प चलेन कि यहाँ त दुःख भयो म फर्केर घर जान्छु हैन। त्यति भगवानको कार्यमा, त्यति महान कार्य गर्नमा, त्यो त्यागमा, समर्पणमा त कति महान कार्यमा आफू हुनेको हुनाले जन्म जन्म कलियुगको अन्त तक पनि त्यो महान जन्म भयो। यस्तो उदाहरण बाबाले दिनुभएको छ। जसरी ब्रह्म बाबाको देखाना अंत में भी कलियुगी दुनिया के हिसाब में भी महान रहा भन्छ। पहिला पहिलाको जन्ममा त कति महान हुनुहुन्थ्यो। त्यस्तै हामी हरेक बच्चा पनि आफूलाई हेरौं। अहिले पनि हामी अन्तिम समय आइपुग्दा पनि हामी सबैले पनि जो हामी घर छोडेर यज्ञमा आएका छौं, सेवा गर्दैछौं, हामी हरेक सेवाधारी बाबाको बच्चाहरू हैन, हामी हरेकले त्यो धन दुनियाँको सुख, माता पिता परिवार त्यागेर आयौं हैन। त्यहाँ कमी भएर त कोही आएका थिएनौं नि। यो अहिले भगवानको यज्ञमा हामीले तन मन धन सबै कुरा लगाएको हुनाले, प्रयोग गरेको हुनाले हामी पनि के हुन्छौं, जन्म जन्म हामी पनि कहिले हामीलाई त्यति धेरै रोगी हुनु पर्दैन, त्यति धेरै भिखारी भएर हात थाप्दै हिँड्नु पर्दैन, त्यति धेरै खोटो भएर लुलङ्गडो भएर हामी जन्मिनु पर्दैन। जन्म जन्म हामी हाम्रो पनि अन्तिम जन्म पनि कति महान रहेछ नि हैन। यसरी बाबाले उदाहरण दिनुभयो, जति तिमी महान कार्यमा प्रयोग हुन्छौ, बिउ रोप्छौ श्रेष्ठ कर्मको, त्यति हरेक जन्म जन्म तिमीलाई यो महान प्राप्ति हुन्छ।
कुनै पनि परिवारको सदस्यले दुःख दिँदैनन्। राम्रो परिवार प्राप्त हुन्छ, धन प्राप्त हुन्छ, तन राम्रो प्राप्त हुन्छ, सबै कुरा राम्रो प्राप्तिको पछाडि अहिले बिउ रोप्ने बेला चाहिँ यति बेला हो, भगवान धरतीमा आएको बेलामा हो। यही कुरा त अहिले बुझ्नुपर्ने छ। भगवान आउनुभयो, 84 वर्ष पुरा भइसक्यो हैन। अब भगवानले पढाएको कोर्सको पनि करिब करिब अब अन्तिम चरणमा, अब आरामसँग ज्ञान सुन्ने सुनाएको समय पनि, अब सेवाको विधि पनि परिवर्तन हुँदैछ हैन। यस्तो यस्तो परिस्थिति अब सृजित हुँदैछ। त बाबा भन्नुहुन्छ तो आदि से अंत तक ऐसा महादानी महान रहता है। अच्छा, आपको देखकर सब खुश हुए तो खुशी बांटी ना, बहुत अच्छा मनाया, सबको खुश किया और खुश हुए। तो बाप दादा विशेष आत्माओं के विशेष कार्य पर हर्षित होते हैं। स्नेह की माला तो तैयार है ना, पुरुषार्थ की माला, संपूर्ण होने की माला, वह तो समय प्रति समय प्रत्यक्ष हो रही है। जितना जो फरिश्ता संपूर्ण अनुभव होता है, वह समझो मड़का माला में पिरोता जाता है। तो वह समय प्रति समय प्रत्यक्ष होते रहते हैं। लेकिन स्नेह की माला तो पक्की है ना, स्नेह की माला के मोती सदा ही अमर है, अविनाशी है। स्नेह में तो सभी पास मार्क्स लेने वाले हो, बाकी समाधान स्वरूप की माला तैयार होनी है। बाबासँग स्नेह त सबैको छ नि, सबै बच्चाहरूको छ, स्नेहमा त तिमी पास छौ। तर त्यो अनुसारको के समस्या आउने बित्तिकै फेरि स्नेह बाबासँग भए पनि त्यो समस्यालाई समाधान गर्ने पावर नहुँदाखेरि के आइदिन्छ, कमजोरी आइदिन्छ, सानो समस्या पनि ठुलो लाग्छ। त्यो स्थिति बनाउनु छ। त बाबा भन्दै हुनुहुन्छ स्नेह में तो पास हो, बाकी समाधान स्वरूप की माला अब तैयारी होनी है। संपूर्ण अर्थात समाधान स्वरूप। जैसे ब्रह्म बाबा को देखा, समस्या ले जाने वाला समस्या भूल जाता था, क्या लेकर आया और क्या लेकर के गया। हो मलाई त यस्तो भयो उस्तो भयो, म गएर ब्रह्म बाबालाई सबै कुरा भन्छु, दादीको अगाडि सबै कुरा भन्छु भनेर अगाडि जाँदाखेरि के भन्न आएको अरे अनि बिर्सियो। किन बिर्सियो? यति धेरै व्यर्थलाई सोचेर बहुत ठुलो समस्या बोझा लिएर गएको थियो, अर्पण गर्छु भनेर त्यो पावरफुल स्थितिले त्यो बोझा सोझा हरायो, गायब भयो। ए मलाई त केही नै भएको रहन्छ भनेर फर्केर आउने हैन। त्यो भन्नै उसलाई अड लाग्ने, शरम लाग्ने, आफै अटोमेटिक त्यो प्रभावले, अगाडिको पावरफुल व्यक्तिको स्थितिको प्रभावले उसको समस्या पनि सकिने, त्यसै खत्म भइदिने। त्यस्तो प्रकारको प्र्याक्टिकलमा ब्रह्म बाबामा कति आत्माले अनुभव गरे। तो इसको कहते हैं समाधान स्वरूप। समस्या की बातें बोलने की हिम्मत ही नहीं रही, क्योंकि संपूर्ण स्थिति के आगे समस्या जैसे कि बचपन का खेल अनुभव करते थे, इसलिए समाप्त हो जाती थी। एक एक समाधान स्वरूप हो जाए तो समस्या कहाँ जाएगी। जस्तो ब्रह्म बाबाको अगाडि जाँदा त्यो अनुभूति भयो, दादीहरूको अगाडि जाँदा त्यो अनुभूति भयो। त्यस्तै हामी पनि आफैले सानो कुरा पनि ठुलो बनाएर सोचेर बस्ने भइयो भने हाम्रो अगाडि आउँदा कसैलाई पनि त्यस्तो हुँदैन। हामीले हरेक कुरालाई डोन्ट केयर गर्दा, माइन्ड नगरिकन, परिस्थितिलाई सानो बनाउँदै, स्थितिलाई उच्च उच्च बनाउँदै गयो भने माथि माथि प्लेनमा चढेर उड्दै गयो भने तलका ठुल्ठुला घर पनि सानो देखिन्छन् नि। त्यसैले स्थिति उच्च उच्च बनाउँदै गयो, विशाल बनाउँदै गयो, सोचलाई फ्राकिलो बनाउँदै गयो भने हाम्रो लागि समस्या सानो हुन्छ। त्यो स्थिति बनाउँदै गएको व्यक्तिको अगाडि जो पनि आउँछ अरूलाई पनि त्यही राम्रो प्रभाव पार्दै जान सकिन्छ। त्यसकारण बाबा भन्नुहुन्छ एउटा ब्रह्म बाबा मात्र नभएर सबै एउटा एउटा बच्चा यस्तो समाधान स्वरूप भइदियो भने त समस्या कहाँ जान्छ, खत्म भइहाल्यो। आधा कल्प के बाद विदाई समारोह हो जाएगा। अभी तो आधा कल्प के लिए विदाई समारोह हो जाएगा। अभी तो विश्व की समस्या का समाधान ही परिवर्तन है। तो क्या गोल्डन जुबली मनाई? बाबा सोध्दै हुनुहुन्छ हैन। फंक्सन गर्यो, मनाइयो, स्थितिमा तिम्रो यस्तो भइदियो भने विश्वको समस्या त समाधान भइहाल्छ भन्दै हुनुहुन्छ बाबा। गोल्ड होने की जुबली मनाई हैन। गोल्डन जुबली मनाउनु भनेको आफ्नो स्वभाव संस्कारलाई नेगेटिभबाट पोजिटिभमा मोल्ड गरिदिने है। मोल्ड होने की जुबली मनाई। जो मोल्ड होता है वह जिस भी रूप में लाने चाहो उस रूप में आ सकता है। रियल गोल्ड छ भने जस्तो आकारको गहना पनि बनाउन सकिन्छ। अलिक कडा छ, नकली छ, त्यो छ भने बनाउँदाखेरि के हुन्छ भन्दा बङ्ग्याउँदै टुट्ने हुन्छ, कडा छ भने, सही छैन भने। तो मोल्ड होना अर्थात सर्व का प्यारा होना। सबकी नजर फिर भी निमित्त बनने वालों पर रहती है। अच्छा, वरदान छ बाबा को श्रेष्ठता के आधार पर समीपता द्वारा कल्प की श्रेष्ठ प्रारब्ध बनाने वाले विशेष पाठधारी भव।
विशेष पाठधारी भव, इसको विस्तारमा, इस मर्जीवा जीवन में श्रेष्ठता का आधार दो बातें हैं। इस मर्जीवा जीवन में श्रेष्ठता का आधार दो बातें हैं। एक है सदा परोपकारी रहना, सदा परोपकारी रहना। दूसरा है बाल ब्रह्मचारी रहना, बाल ब्रह्मचारी रहना। श्रेष्ठ बन्नको लागि, जीवनलाई श्रेष्ठ बनाउनको लागि बाबाले दुई कुरा भन्नुभयो। एक त सबैको लागि परोपकारको भावना, अर्को ब्रह्मचर्य व्रत, बाल ब्रह्मचारी रहना। जो बच्चे इन दोनों बातों में आदि से अंत तक अखण्ड रहे, पवित्रता स्वच्छता भनेको नै यही हो। एउटा पवित्रता भनेको ब्रह्मचारी रहनु, अर्को पवित्रता भनेको संकल्पमा मात्र पनि कोही व्यक्तिको प्रति नराम्रो भावना नल्याउनु। कोही हिंसाको भावना, बदला लिनुको भावना, खुट्टा तान्नेको भावना, नराम्रो भावना नआउनु त हो नि हैन। त्यसैलाई भन्छ परोपकारको भावना, सबैको उपकार गर्ने भावना। तो जो बच्चे इन दोनों बातों में आदि से अंत तक अखंड रहे, किसी भी प्रकार की पवित्रता अर्थात स्वच्छता बार बार खंडित नहीं हुई, किसी भी प्रकार की पवित्रता मन को, वचन को, कर्म को, है ना, एक परोपकारी रहनमा, ब्रह्मचारी रहनमा किसी भी प्रकार की पवित्रता अर्थात स्वच्छता बार बार खंडित नहीं हुई, तथा विश्व के प्रति और परिवार, ब्राह्मण परिवार के प्रति, विश्व के प्रति और ब्राह्मण परिवार के प्रति जो सदा उपकारी है, ऐसे विशेष पाठधारी, जो सदा उपकारी हैं, ऐसे विशेष पाठधारी बाप दादा के सदा समीप रहते हैं। बाबालाई, भगवानलाई कस्तो व्यक्ति मन पर्ने रहेछ? जो स्वच्छ छ, जो पवित्र छ, कहिले पवित्र बन्ने कहिले अपवित्र त्यो पनि होइन, सदा जो पवित्र छ, पवित्रता कहिले खण्डित हुँदैन। पवित्रता भनेको बाबाले एक त ब्रह्मचारी रहनु, अर्को परोपकारको भावना हुनु, यो दुईटै कुरामा जो खण्डित हुँदैन, ऐसे विशेष पाठधारी बाप दादा के सदा समीप रहते हैं और उनकी प्रारब्ध सारे कल्प के लिए श्रेष्ठ बन जाती है। अघि माथि मुरलीमा बाबाले भने जस्तै जसले यति बेला यसरी पवित्र रहेर हरेक आत्माको कल्याण चाह्यो, हरेक आत्माको उपकार होस् भन्ने चाह्यो, त्यो आत्माको सारा कल्पको लागि श्रेष्ठ प्रारब्ध उसको हुन्छ भन्नुभयो। आखिर त्यही हो, जसले राम्रो कर्मको बिउ रोप्यो उसले राम्रो फल जन्म जन्म प्राप्त गर्ने भयो, कल्प कल्पान्तर प्राप्त गर्ने भयो। उनकी प्रारब्ध सारे कल्प के लिए श्रेष्ठ बन जाती है। श्रेष्ठ प्रारब्ध जसले प्राप्त गर्यो उसले कुनै पनि कुराको कमी हुँदैन, उसलाई सबै राम्रै कुरा प्राप्त गर्छ। शरीर राम्रै प्राप्त गर्छ, परिवारजन राम्रै प्राप्त गर्छ, परिस्थिति राम्रै हुन्छ, सबै कुरा मिसो मिल्दै जान्छ, भाग्यको ढोका खुल्दै जान्छ, सबै कुरा राम्रै प्राप्त गर्छ उसले। स्लोगन, संकल्प व्यर्थ है तो दूसरे सब खजाने भी व्यर्थ हो जाते हैं। संकल्प व्यर्थ है तो दूसरे सब खजाने भी व्यर्थ हो जाते हैं। हाम्रो शरीर बलियो छ, बुद्धिमान छौं, विशेषता छ, बुद्धि छ हैन, तन बलियो छ, धन पनि धेरै छ, तर मनमा हो किन गर्न पर्छ र सेवा भन्ने भावना आयो भने राम्रो कार्य उठेर तनले लगाएर हामीले गर्न सक्दैनौं हैन। खजानामा भण्डारामा धेरै सब्जी छ, तरकारीहरू छ, तर पकाउन गाह्रो लगाइदियो भने यति धेरै किन खानु पर्छ र एउटा तरकारी पकाएर खाए पनि त हुन्छ नि भन्ने आयो भने अरु तरकारी त कुहिएर जान्छ नि, सडेर जान्छ नि। त्यो एउटा संकल्प व्यर्थ आयो भने अरु सारा खजानाको केही काम छैन। त्यो तन बलिएर पनि काम छैन, बुद्धि भएर पनि काम छैन, धन भएर पनि काम छैन, सहयोगी आत्मा धेरै भएर पनि काम छैन। जब मनमा व्यर्थ संकल्प उत्पन्न हुन्छ नि, त्यो व्यर्थ संकल्पले सहयोगीको सहयोग लिन पनि जान्दैन, सक्दा पनि सक्दैन, धनको सदुपयोग गर्न पनि सक्दैन, तनलाई राम्रो कार्यमा लगाउन पनि सक्दैन हैन। मनले राम्रो सोचिरहन सक्ने कुरै भएन व्यर्थ संकल्प भएपछि। एउटा आलु एउटा बोरामा सडेको छ र त्यो बोरा खोलेर त्यो सडेको आलु हटाएन भने त बोराको आलु सबै कुहिन्छ नि। हाम्रो मनमा एउटा पनि व्यर्थ संकल्प आयो भने हाम्रो अरु विचारलाई पनि काटिदिन्छ, सडाइदिन्छ, व्यर्थ बनाइदिन्छ, नेगेटिभ बनाइदिन्छ हैन। त्यसकारणले बाबाले भन्नुभयो हाम्रो संकल्प कस्ता हुन पर्छन्?
श्रेष्ठ हुनुपर्छन्, उमङ्ग उत्साहका हुनुपर्छन्, खुसीका हुनुपर्छ, सकारात्मक हुनुपर्छ, गर्नुपर्छ, गर्न सकिन्छ, हुन्छ भन्ने प्रकारको हुनुपर्छ। अनि बल्ल सबै खजाना युज हुन्छ। त्यो जति युज भयो त्यति बढ्ने हो नि खजाना। अनि हामी त के हुन्छौँ? फलीभूत हुन्छौँ, भरपूर हुन्छौँ। अनि जहाँ भरपूरता छ त्यहाँ सन्तुष्टता छ, सुख शान्ति छ। कति सधैँ सधैँ मुरलीमा बाबाले यसरी राम्रो कुराहरू हामीलाई सिकाउनुहुन्छ होइन। आज स्लोगनमा भन्नुभयो, संकल्प व्यर्थ है तो दूसरे सब खजाने भी व्यर्थ हो जाते हैं। अच्छा, ओम शांति।